तर पनि अब कानुन बनाउने नै ठाउँमा आइसक्नुभयो भनेपछि झन्झटिलो भन्ने कुरा भएन। तर कानुनलाई मैले चाहिँ यो हाइवे भन्ने गरेको छु। तपाईसँग असल मोटर छ, स्किलफुल ड्राइभर छ, फुल ट्याङ्क पेट्रोल पनि छ, जाने गन्तव्य पनि निश्चित छ, तर तपाईसँग जाने बाटो छैन भने त्यो तपाईको राम्रो मोटर, फुल ट्याङ्क, स्किलफुल ड्राइभर तपाईको गन्तव्य काम लाग्दैन। त्यसकारण तपाईले गर्ने हरेक कुरा चाहिँ अघि माननीय पुष्पाजीले भन्नुभयो जस्तै प्रक्रियाभित्र छिर्यो भने त्यसले प्राथमिकता प्राप्त गर्यो, होइन भने प्राप्त गर्न सक्दैन, कठिन हुन्छ। त्यसकारण प्रक्रियाबाट छिर्नुपर्ने। त्यसो गर्दा यी मध्ये चाहिँ मैले मेरो आफ्नो प्रस्तुतिलाई राख्दाखेरि मलाई यी विषयवस्तुहरू राखिदिनु होला भनेर भन्नुभएको थियो। संसदीय समितिको सैद्धान्तिक पक्षको कुरा, समितिहरूको कार्यक्षेत्र र अभ्यासको कुरा, संसदीय समिति र सरकार बीचको अन्तर सम्बन्धको कुरा, समितिले दिने निर्देशन कार्यान्वयनको अवस्था, प्रभावकारिता, मैले थोरै राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि मैले यहाँ राखेको छु। त्यसले पनि केही ल्याउला सजिलै बनाउला भनेर। त्यसपछि सरकारी आश्वासन तथा संसदीय अनुगमनका कुरा, यति कुरा म संक्षेपमा राख्छु। मलाई सोध्नुभयो भने संसदले के काम गर्छ भनेर मलाई सोध्नुभयो भने मेरो यो लामो समयको अनुभवले मलाई के बताउँछ भने संसद भनेको त एबीसीडी हो भन्ने गर्छु। ए भनेको एप्रुभ द बजेट, बी भनेको बिल मेकिङ, सी भनेको कन्ट्रोल एन्ड चेक द गभर्मेन्ट, अनि त्यसपछि डी भनेको डेलिभरेसन। यसलाई मैले चाहिँ बजेट, कानुन निर्माण, जनताको मनको आवाज बोल्ने थलोको रूपमा संसदलाई चाहिँ अगाडि ल्याउने कुरा अघि माननीय पुष्पाजीले बडा राम्रोसँग भन्नुभयो। जनताको मनको आवाज बोल्नका निम्ति कुनै लिखत लेखेर वाचन गरिराख्नु पर्दैन, त्यसो मनभित्रैबाट बोल्ने हो, जनताको प्रतिनिधित्वको हिसाबले। यति काम गर्ने मध्ये मूलभूत रूपमा चारवटा काम मध्ये अनुगमन गर्ने काम चाहिँ एउटा महत्त्वपूर्ण काम पर्दो रहेछ। त्यसकारण अनुगमनको मेरो आजको सेसनको सम्पूर्ण समय चाहिँ म अनुगमनमा म केन्द्रित गर्छु। त्योभन्दा पहिला समिति पनि भने हुनाले समितिले पनि अनुगमनकै काम गर्छ, तर समितिको स्पेसिफिक के होला, कहाँनिर ख्याल गर्नुपर्छ होला भन्ने कुरालाई म यस्तो सैद्धान्तिक पक्षका बारेमा थोरै मात्रै म चर्चा गर्छु। यो समिति भनेको पनि संसदकै सूक्ष्म रूप हो, मिनिएचर अफ द पार्लियामेन्ट भनिन्छ। यो संसदले गर्ने काम नै समितिहरूले पनि गर्ने गर्छन्, तर काम गर्ने तरिका फरक हुन्छ। फुल हाउसमा आउनु पर्यो भने अहिले पुष्पाजी र म आउनु परेको, फुल हाउसमा आउनु परेको भए हामीले दर्शक पास लिएर आउनुपर्छ। इभन उपराष्ट्रपतिजी पनि दर्शक पास लिएरै आउने गर्नुहुन्छ। तर समितिमा तपाईँलाई बोलाउनु भयो भने हरेक मान्छे समितिमा आउन सकिन्छ। त्यसकारण समिति काम चाहिँ संसदले गर्ने हो, तर समितिको काम गर्ने तरिका फरक हुन्छ। यसले संसदमा अनुसन्धान गर्ने कुरा, प्रमाण जुटाउने कुरा, छलफल गर्ने कुरा, दोहोरो बहस गर्ने कुरा सम्भव हुँदैन फुल हाउसमा। त्यसो भएको हुनाले समितिमा यी सबै काम गर्न सकिन्छ। त्यसकारण समितिको परिकल्पना गरिएको हो। संसदमा कार्यसूची बिना छलफल हुँदैन, प्रस्ताव बिना छलफल हुँदैन। फुल हाउसमा समितिमा आइसकेपछि सभापतिको अनुमतिले ल यो विषयमा छलफल गरौँ भनेर दोहोरो वार्ता, संवाद, छलफल, डिस्कसन दोहोरो पटक पटक पनि गर्न सकिन्छ। फुल हाउसमा एकचोटि बोलिसकेपछि त्यही विषय अर्कोचोटि फेरि बोल्न पाइँदैन। यस्ता केही औपचारिक र अनौपचारिक हुन्छ। त्यसकारण समिति जहाँ विशेषज्ञहरूलाई बोलाउन पाइन्छ, सरकारवालाहरूलाई अरूसँग छलफल गर्न सकिन्छ, जनतासँग प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने कुरा पनि समिति प्रणालीले गर्छ। यति सबै काम समितिले गर्छ, जो काम संसदले गर्ने भन्दा अलिक फरक छ। यति काम गर्दै गर्दाखेरि गजब के हुने रहेछ भने मेरो अनुभव चाहिँ समितिमा छलफल गर्दै गर्दा मैले धेरै कुरा मैले थाहा पाएको हुन्छु। पेट्रोलियम पदार्थ, त्यति बेला हाम्रो पेट्रोलियम पदार्थको कुरा थियो, यो एनआरएनहरूको कुरा थियो, हामीलाई धेरै थाहा थिएन। त्यो मामलामा जानकार मान्छेहरूलाई समितिमा बोलाएर छलफल गर्दाखेरि यति धेरै इन्फर्मेसन हामीले पाइने रहेछ। हो, यसले चाहिँ समितिका सदस्यहरूलाई पनि यसले सक्षम बनाउनुपर्छ। सँगसँगै फेरि समितिको कम्पोजिसन कस्तो हुन्छ भने क्रस पार्टीको कम्पोजिसन हुन्छ।
क्रस पार्टीको कम्पोजिसन भएको हुनाले कुन पार्टीले कसरी सोचिराखेको छ र कुन पार्टीले कसरी सोचिराखेको छ र त्यसको कम्प्रोमाइज पोइन्ट कहाँ हुन सक्दछ भन्ने कुराको पनि यसले चाहिँ यो समिति प्रणालीले जागरुकता देखाउने रहेछ, योगदान पनि त्यस्तो खालको योगदान पनि गरेको छ भन्ने लाग्छ। सँगसँगै फेरि समितिले गर्ने काम भनेको कार्यपालिकाको निरीक्षण, निगरानी, छानबिन, कार्यपालिकाले गरेका काम कार्यको छानबिन गरेर योगदान गर्ने, समितिको हैसियतले सदस्यहरूले चाहिँ एक योगदान गर्ने काम गर्नुपर्छ। त्यसो गरेर समितिलाई संसदकै माइक्रोकोजम वा विस्तारित रूप भनेर भनिन्छ। त्यसको सानो रूप पनि हो, त्यसको विस्तारित रूप पनि हो। संसदकै काम चाहिँ समितिहरूले पनि गर्छन् र संसदप्रति उत्तरदायी बनाउनका निम्ति, सरकारलाई संसदप्रति उत्तरदायी बनाउनका निम्ति समितिहरूले सबभन्दा बढी भूमिका निर्वाह गर्छन्। सँगसँगै संसद मार्फत जनउत्तरदायी शासन प्रणाली सिर्जना गर्ने काम पनि समितिले निर्भर गर्छ। समिति कति प्रभावकारी छ भन्ने हिसाबले सरकार कति प्रभावकारी छ भन्ने कुराको चाहिँ मूल्याङ्कन पनि गरिन्छ भन्ने हो। त्यसकारण यो समितिको सैद्धान्तिक पक्ष चाहिँ यति महत्त्वको छ भन्ने मलाई लाग्छ। फुल हाउस मात्र होइन, समिति महत्त्वपूर्ण छ भन्ने हो। अब हाम्रो सन्दर्भमा विद्यमान समितिहरू हुन त नियमावली संशोधन हुँदैछ, तैपनि संशोधन नहुँदासम्मका निम्ति हाम्रो समितिका बारेमा हाम्रो संविधानले नै भन्छ समिति बनाऊ भनेर। संविधानको धारा 97ले संघीय कानुन बमोजिम समिति गठन गर्न सक्छ भन्यो। संघीय कानुन भनेको हाम्रो प्रतिनिधि सभा नियमावली पनि संघीय कानुन हो। त्यसले चाहिँ के काम गर्ने भन्छ संविधानमा लेख्छ, 2 सदनका बिचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मत भिन्नता हुन्छ गर्न, कुनै खास कार्यका लागि संयुक्त समिति, यो संयुक्त समितिको कुरा भयो। अरू समितिहरूको बारेमा पनि हाम्रो संविधानले परिकल्पना गर्छ। हाम्रो प्रतिनिधि सभा नियमावलीमा समिति, विषयगत समिति र विशेष समितिहरू 2 प्रकारका समितिहरूको परिकल्पना गरिएको छ। यसको के कामका निम्ति भन्दा सभाको नियमित कामलाई सघाउन, सरकारलाई सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन, सरकारका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गर्न र सोको आधारमा आवश्यक निर्देशन वा राय समितिले आफ्ना कार्यक्षेत्रभित्र बसेका परेका मन्त्रालय र विभागहरूमा निर्देशन दिने, राय दिने, परामर्श दिने, मन्त्रालयलाई इन्फर्मेसन देऊ पारदर्शी बनाउनका निम्ति, सोधपुछ गर्ने, यो लगायतका कामहरू गर्नका निम्ति नियमावलीले समितिको बन्दोबस्त गरेको छ। त्यसमा हाम्रो प्रतिनिधि सभामा चाहिँ समितिहरू यस प्रकारका समितिहरू 10 वटा समितिहरू, राष्ट्रिय सभामा 4 वटा समितिहरू, संयुक्त समिति चाहिँ 2टा समिति। यी स्थायी प्रकृतिका समिति, उनको कार्यक्षेत्र पनि नियमावलीमा निर्धारण गरेकै छ। त्यसो भएको हुनाले मैले यसलाई खालि डिस्प्ले गर्न मात्रै तपाईँहरूको अगाडि राखेको हो। यसलाई मैले धेरै डिटेल गरेर वाचन गर्नुपर्छ भन्ने मलाई लागेको छैन। यसरी 10 वटा प्रतिनिधि सभाका 10 वटा समितिहरू, ती समितिले कुन कार्यक्षेत्र, कुन मन्त्रालय, कुन विभाग, कुन संवैधानिक अङ्गहरू हेर्छन् भन्ने कुरा पनि त्यो नियमावलीमा प्रश्नै गरिसकेका हुनाले यसलाई धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। राष्ट्रिय सभामा 4 वटा समितिहरूको परिकल्पना गरिएको छ र तिनको कार्यक्षेत्र पनि यसरी विभाजन गरिएको छ। प्रतिनिधि सभामा सार्वजनिक लेखा समिति बाहेक सबै समितिमा बिलहरू जाने, राष्ट्रिय सभामा विधान व्यवस्थापन समितिमा मात्रै बिल जाने, अरू 3टा समितिमा विधेयकहरू नजाने अहिलेसम्मको हाम्रो नियमावलीको व्यवस्था यस्तो छ। यसका अलावा संयुक्त समितिहरू छन्। हामीसँग 2टा संयुक्त समितिको परिकल्पना, एउटा 2टै संविधानले परिकल्पना गरेको, एउटा संसदीय सुनवाईको समितिको परिकल्पना, अर्को चाहिँ यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको परिकल्पना। यो परिकल्पना धेरै पहिला संविधान निर्माण गर्ने बेलामा यो निर्देशक सिद्धान्त र राज्यका नीति भनेको चाहिँ त विन्डो सपिङ हो, यो चाहिँ अदालतबाट कार्यान्वयन हुँदैन भन्ने चाहिँ भाषा संविधानमा लेख्ने गरिन्छ, सञ्चार गरिने। हामी कहाँ पनि त्यस्तै लेख्ने गऱ्यौँ। त्यसपछि हामीले छलफल गऱ्यौँ यो विन्डो सपिङ मात्रै हो भने किन राख्ने, यसलाई नराखौँ, तर राख्ने हो भने अलिक वार्ता भनेपछि 2टा प्रक्रिया छन् त्यहाँ थपियो। एउटा सरकारले आफ्ना बजेट र कार्यक्रमहरू निर्धारण गर्दा यो नीति निर्देशक सिद्धान्तमा आधारित हुनुपर्छ, त्यसको फलो गर्नुपर्छ भन्ने कुरा एउटा भन्यो। दोस्रो,
एउटा छुट्टै समिति हुनेछ, राज्यका नीति र निर्देशक सिद्धान्तहरू कति पालना भए कति भएन भन्ने कुराको अनुगमन गर्नेछ भनियो। तेस्रो, त्यो समितिले हरेक वर्ष संसदमा प्रतिवेदन पेश गर्नेछ भनेर यो राज्यका नीति निर्देशक सिद्धान्तहरूलाई पनि विन्डो सपिङ मात्रै होइन, यिनलाई यथार्थमा व्यवहारमा रूपान्तरण गर्नका निम्ति यो प्रयत्न गरेर यी दुईटा समितिहरू, सुनवाई समिति त्यसपछि यो अर्को समिति, यसरी परिकल्पना गरिएको छ। यतिको संरचनाभित्र रहन्छ र फेरि हरेक मान्य सदस्यहरू कुनै न कुनै समितिमा अनिवार्य रूपमा पर्नुहुन्छ, अनिवार्य रूपमा कुनै न कुनै समितिमा पर्नुहुन्छ र त्यो समिति मार्फत समितिले खेल्ने भूमिका सरकारको काम कारबाहीको अनुगमन गर्ने, निरीक्षण गर्ने, निगरानी गर्ने र सरकारलाई निर्देशन दिने काम चाहिँ जुनसुकै समितिमा बस्दाखेरि पनि यहाँहरूले गर्नुपर्ने हुन्छ, गर्नुहुन्छ भन्ने हो। त्यसपछि विशेष समितिहरूको पनि परिकल्पना गरिएको छ। विशेष समितिमा विशेषाधिकार समिति, संसदको विशेषाधिकार हनन भयो, मान्य सदस्यको विशेषाधिकार हनन भयो भन्ने कुरा भयो भने त्यसको समिति। त्यसपछि महाभियोग सिफारिस समिति, धेरै चर्चा भएको, योभन्दा पहिला प्रधान न्यायाधीशका विरुद्धमा महाभियोग प्रस्ताव दर्ता भएको हुनाले त्यसको पनि धेरै चर्चा गर्नु परेन। अर्को आचरण अनुगमन समिति, सांसदहरूकै आचरण उल्लङ्घन त भएन कतै भन्ने प्रश्न उठ्ने, त्यसमा आचरण उल्लङ्घन समिति। सचिवालयलाई व्यवस्थापन र सञ्चालन गर्नका निम्ति सचिवालय व्यवस्थापन सञ्चालन समिति र सभाले आवश्यक ठानेका अन्य समितिहरू, यस्ता थुप्रै समितिहरू बन्न सक्दछन्। किनभने सभा सार्वसत्ता सम्पन्न जनताको मतबाट गठन भएको थलो भएको हुनाले त्यो सभाले निर्णय गरेर यस्ता थुप्रै समितिहरू बनाउन सक्छ जसले सभालाई व्यवस्थित ढङ्गले काम गर्नका निम्ति सघाउ पुर्याउन सक्छ। त्यसकारण अरू थुप्रै समितिहरू पनि बन्न सक्दछन्। त्यसपछि विषयगत समितिको काम कर्तव्य अधिकारका बारेमा मैले धेरै भन्नु पर्दैन, यसो झलाकझुलुक चाहिँ आओस् भन्नका निम्ति मात्रै सबभन्दा पहिलो त आफ्नो क्षेत्र कार्यक्षेत्रभित्र पर्ने सम्बन्धित विधेयक उप छलफल गर्ने हो। मैले अघि नै निवेदन गरेँ, साधारण लेखा समिति बाहेक अरू समितिमा विधेयकहरू जान्छन्, राष्ट्रिय सभामा विधान व्यवस्थापन समिति बाहेक अरू व्यवस्थापन समिति मात्रै जान्छ विधेयक उप छलफल गर्ने। सँगसँगै आफ्नो कार्यक्षेत्रभित्र परेका मन्त्रालय, विभाग, समिति, आयोग, संवैधानिक अङ्गहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र उनीहरूको क्रियाकलापको मूल्याङ्कन गर्ने, यो पनि नियमावलीमा लेखिएको कुरा हो। तिनको क्रियाकलापको मूल्याङ्कन गरेर त्यसको आधारमा तिनलाई निर्देशन दिने, समुचित टिप्पणी गर्ने, तिनको बारेमा र सिफारिस गर्ने लगायतका कामहरू पनि समितिले नै गर्दछ। मानिलिनुहोस् गृह मन्त्रालय गरेका काम कारबाहीहरूको बारेमा राज्य व्यवस्था समितिले छलफल गरिराखेको छ। राज्य व्यवस्था समितिले छलफल गर्दा गर्दा गृह मन्त्रालयले गरेका कामहरूको जानकारी दिन्छ, जानकारी लिइसकेपछि उसलाई यो काम चाहिँ यसरी गऱ्यो भने अझ राम्रो हुन्थ्यो भनेर सुझाव दिन्छ, सिफारिस दिन्छ। कतिपय मामला चाहिँ यो त हाम्रो नीतिभन्दा विपरीत भयो भने यसो गर्नु, यसो नगर्नु भनेर निर्देशन दिने गरेको पनि प्रचलन छ। त्यस्ता खालका निर्देशनहरू दिने कुरा पनि गर्छ। अर्को महत्त्वपूर्ण कुरा छ सरकारी आश्वासन। हरेक समितिलाई तोकिएको छ, सरकारले उभिएर रोस्टममा उभिएर मन्त्रीले दिएको जवाफ, त्यो सरकारको आश्वासन समितिमा दिएर ल यति चाहिँ गर्न सकिन्छ भनेर भनेको कुरा चाहिँ मन्त्रीले दिएको जवाफ, मन्त्रीले बोलेको कुरा, औपचारिक फोरममा बोलेको कुरा, त्यो आश्वासन। त्यसकारण त्यो सरकारी आश्वासन पुरा भयो कि भएन भन्ने कुरा पनि हेरिराख्ने कुरा हो। संसदले, समितिले हेर्नुपर्छ भनेर यति कुरा हेरिसकेपछि हरेक समितिले आफ्नो प्रतिवेदन उनीहरूले ठुलो हसमा पेश गर्छन्। यति काम गर्नका निम्ति समितिको परिकल्पना गरिएको हुन्छ। सँगसँगै अरू त्यसका अलावा अरू पनि जस्तो सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति हिनामिना भएको नभएको कुरा अध्ययन अनुगमन गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरा। अर्को संसदले ऐन बनायो, अन्तिम दफातिर के लेख्ने चलन छ भने यो ऐन कार्यान्वयन गर्नका निम्ति सरकारले आवश्यक नियमहरू बनाउने छ भनेर भन्ने गरिन्छ, त्यसलाई प्रत्याशित विधान भनिन्छ। कतै सरकारले, सभाले, संसदले दिएको म्यान्डेट भन्दा बाहिर गएर नियमावली त बनाइराखेका छैन भनेर प्रत्याशित विधानको पनि परीक्षण गर्ने कुरा, हेर्ने कुरा। कतै सदनले दिएको अख्तियारी भन्दा बाहिर गएर नियमावली बनाएर नियमावलीका आधारमा शासन चलिराखेका छ भने त्यो चाहिँ राम्रो मानिँदैन।
किनभने कानुन बनाउने थलो भनेको संसद मात्रै हो। संसदले प्रत्यायोजन गरिदिएपछि मात्रै नियमावली बन्यो। त्यो नियमावलीहरूले संसदको अख्तियारलाई नाग्न पाइँदैन। कतै त्यसो गरेको छ कि भनेर त्यसको पनि छानबिन गर्ने कुरा। थुप्रै आयोगहरू समितिहरू बनेका हुन्छन्, तिनले पेश गरेको प्रतिवेदनको कुरा, ती प्रतिवेदनहरू संसदको सरकारको विषय हुन्छन्। ती प्रतिवेदनहरूलाई हेर्ने, अध्ययन गर्ने, तिनको कार्यान्वयनको अवस्था के छ भनेर मूल्याङ्कन गर्ने काम पनि फेरि समितिहरूकै हो, संसदकै हो, सभाकै हो। सभामा आफ्नो तरिकाबाट, समितिमा आफ्नो अनौपचारिक प्रक्रियाद्वारा छलफल, बहस, विज्ञहरूसँग चाहिँ सरकारवालाहरूसँग चाहिँ छलफल गरेर यो विषयमा चाहिँ के गर्नु पर्ला, के भइराखेको छ जानकारी दिने, भइराखेको कुरा चाहिँ बेठिक भएको छ भने तिनलाई रोक्नका निम्ति अथवा त्यसो नगर्नका निम्ति निर्देशन दिने काम पनि समितिले गर्छ। सँगसँगै समितिलाई फुल हाउसले कुनै अख्तियारी सुम्पिन सक्छ, कुनै जिम्मा सुम्पिन सक्छ। यो काम कारबाही चाहिँ फलाना समितिले हेर्ने भन्यो भने बैठकले सुम्पेका अन्य कामहरू पनि गर्ने कुरा हो। अब यो काम चाहिँ समितिले गर्ने कुराका निम्ति सभामुख भनेको लिडर अफ द हाउस, हाउसको नेता हो। सभामुखलाई धेरै ठाउँमा यति धेरै अधिकार दिएको हुन्छ, त्यो नियमावलीको व्याख्या गर्ने कुरा होस्, बाधाबाट फुकाउने कुरा होस्, निर्णय गर्ने कुरा होस्, यी सबै कुराका निम्ति सभामुखलाई जिम्मेवार बनाइन्छ। यो बैठक बस्नु पर्यो भने अथवा बाहिर अनुगमन गर्न जानु पर्यो भने सभामुखलाई जानकारी दिने र सभामुखको अनुमति दिने, सभामुखबाट अनुमति बजेट र कार्यक्रमको अधीनमा रही आफ्नो कार्यक्रम सञ्चालन गर्ने त्यो समितिहरूको काम हुन्छ। यति काम हाम्रो नियमावलीमा हामी निर्धारण गरिएको विषय हो। अरू यसपछि फेरि समितिको कार्यक्षेत्रको निर्णय कहिलेकाहीँ समस्या के पर्न सक्छ भने समिति 10वटा, प्रतिनिधि सभामा 10वटा समिति, यसो चाहिँ अलिक चलाक सभापतिजी पर्नुभयो भने यो विषय पनि मेरै पर्छ, यो विषय पनि मेरै पर्छ भनेर झ्यापत तानेर सुरुवात गरिदिइहाल्ने, अनि अर्को समिति है हाम्रो समितिको हो भनेर भन्ने। हामी संविधान सभामा हुँदाखेरि पनि यस्तै परेको थियो, विषय बाँडिएको थियो। त्यसपछि विवाद भएपछि, कार्यक्षेत्रमा ओभरल्यापिङ भएपछि एउटा समिति छ, संविधान सभाको अध्यक्षको अध्यक्षतामा सबै सभापतिहरू सदस्य रहेको एउटा समिति थियो। अहिले हाम्रोमा पनि छ, सभामुखको अध्यक्षतामा सबै समितिका सभापतिहरू भएको एउटा समिति छ। त्यो समितिले कसको कार्यक्षेत्र हो भनेर निर्धारण गरिदिने कुरा र फेरि सभामुखले नै निर्धारण गर्ने हो। कार्यक्षेत्रमा विवाद उठ्यो भने सभामुखले नै निर्धारण गर्ने हो। त्यसै अन्य समिति कार्यक्षेत्रभित्र परेको विषय पर्यो भने त्यो विषयमा छलफल गर्नु। कहिलेकाहीँ एउटा समितिले काम अगाडि बढाइसकेका छ, अर्को समितिको क्षेत्राधिकारभित्र पर्यो भन्ने कुरा हेक्का भयो भने सभामुखको अनुमति दिएर ल यो विषयमा चाहिँ हामीले टेकअप गरिराखेका छौँ गरौँ भन्न पनि पाइने त्यस्तो परिकल्पना हुन्छ। तर पूर्व स्वीकृति जरुरी छ। सभामुखले यो कार्यक्षेत्र यो समितिको हो भनेर भनिदिएपछि त्यही नै अन्तिम हुने अवस्था हुन्छ। सँगसँगै सभामुखको अध्यक्षतामा भएको सभापतिहरूको बैठक बसेर कार्यक्षेत्रलाई निर्धारण गर्ने र निर्णय गर्ने यो प्रक्रिया पनि छ। अब यो त भयो समितिको सैद्धान्तिक मान्यता, समितिले गर्नुपर्ने जिम्मेवारी, यी कामहरू। अब त्यसको अभ्यास कस्तो छ भन्दा मैले दुईटा अभ्यास, हाम्रो राष्ट्रिय अभ्यास र केही अन्तर्राष्ट्रिय अभ्यासहरूको मैले छोटोमा राख्ने कोसिस गरेको छु। राज्य व्यवस्था तथा सुशासन समिति योभन्दा अगाडिको कामको उसैको प्रतिवेदनको आधारमा रहेर मैले केही गरेको थिएँ। जस्तो विपद व्यवस्थापन, सीमा, कारागार, बलात्कार लगायतका जघन्य अपराध, अनि त्यसपछि नेपालको औपचारिक नाम, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै भन्ने गरी संशोधनको विषय, कोभिड-19 का बारेमा विभिन्न निर्देशनहरू र स्थलगत अनुगमन समेत गरेको त्यो समितिको प्रतिवेदन छ र थुप्रै पटक चाहिँ निर्देशन दिएको। सँगसँगै मैले यहाँ चाहिँ नलेखिहाले हो, थुप्रै पटक निर्देशन दिएको, निर्देशन दोहोऱ्याएर तेह्राएर दिएको। कतिपय बेलामा समितिमा मन्त्रीजीहरूलाई बोलाएको, मन्त्रीजीहरू अनुपस्थित भएको कारणले किन अनुपस्थित भएको भनेर मन्त्रीलाई सोध्ने भन्ने निर्णय भएको, अनि समितिले दिएका निर्देशनहरू चाहिँ कार्यान्वयन नभएका यस्ता थुप्रै अनुभवहरू छन्। हाम्रो समितिका, हाम्रै संसदका समितिका अनुभवहरू छन् र बाहिरका संसदका अनुभवहरू पनि छन्। तर मलाई लाग्ने कुरा के भने
संसदको समितिले निर्देशन दिइसकेपछि त्यो कार्यान्वयन हुनुपर्छ। तर कार्यान्वयन हुन योग्य छ कि छैन भन्ने कुरा चाहिँ निर्देशन दिनुभन्दा पहिला हेक्का राख्नुपर्छ। मन्त्री सरकार र समिति बसेर नेगोसिएसन छलफल गरेर यति चाहिँ कार्यान्वयन गर्न सकिन्छ, यति चाहिँ निर्देशन पाउँ, अथवा मन्त्रीजीलाई कहिलेकाहीँ के समितिले निर्देशन दिए काम गर्न सजिलो हुन्थ्यो, मलाई समितिले निर्देशन दिए, कहिलेकाहीँ त समितिको निर्देशन मागेर मन्त्रीजीहरू आउनुहुन्छ। त्यस्तो सम्बन्ध पनि संसारभरि पनि प्रचलन छ, हामी काम पनि गर्नुपर्छ। अन्धाधुन्द हाम्रो काम चाहिँ निर्देशन दिने हो, हामीसँग अधिकार छ भनेर हामीले निर्देशन दिने, तिम्रो निर्देशन तिमी नै थन्काइराख भनेर मन्त्रीजीले भन्ने गर्यो भने यो 36 को रिलेसनले राम्रो गर्दैन। 63 को रिलेसन समिति र सरकार बीच, मन्त्री बीच 63 को रिलेसन दुईटा एकैतिर फर्किएको, आम्ने सामने फर्किएको रिलेसन भयो भने राम्रो गर्छ होला भन्ने लाग्छ। एउटा त्यो देखियो। अर्को चाहिँ यो राज्यका नीति निर्देशक सिद्धान्तहरूमा पनि प्रशस्त पटक चाहिँ छलफल भएको, तर मैले यहाँ चाहिँ भनेको छु केही मन्त्रीहरू चाहिँ अनुपस्थित भएको कुरा। लकडाउनको बेला, कोरोनाको बेला थुप्रै निर्देशनहरू भएका, निर्देशन कार्यान्वयन नभएको कुरा। सार्वजनिक लेखा समितिको त लामो लिस्टै छ। सम्पत्तिको कुरा, नेपाल ट्रस्टको सम्पत्तिको कुरा, फ्रिक्वेन्सी वितरणको कुरा, एनसिएलको राजस्वको कुरा, व्हाइट बडीको कुरा, त्यसपछि प्रेसको कुरा, त्यो सेक्युरिटी प्रेसको कुरा, वैज्ञानिक वन व्यवस्थापनको कुरा लगायतको स्वास्थ्य सामग्री खरिद लगायत थुप्रै विषयमा अध्ययन गरेर छलफल गरेर एउटा निष्कर्षमा पुर्याएर अनि रिपोर्ट गरेको कुरा छ। कतिपय मामलामा त समितिले यो मामला चाहिँ अख्तियारको अनुसन्धानको दायराभित्र पर्छ, अख्तियारलाई अनुसन्धान गर्नु भनेर चाहिँ निर्देशन गरेका घटनाहरू पनि छन्। यस्तो पनि हुने गरेको छ सार्वजनिक लेखाको कुरा। शिक्षा सम्बन्धमा पनि धेरै कुराहरू आफ्नो समितिले गरेको छ। मैले खालि यो देखाउन के खोज्याउँ भने समितिहरू हामी कहाँ कमजोर छैनन्, क्रियाशील छन् भन्ने कुराका निम्ति यहाँहरूलाई धेरै नयाँ हुन्छ होला, पुराना पनि मान्यज्यूहरू हुन्छ, म पुरानाको निम्ति त पहिला गरेकै काम हो, नयाँ मान्यज्यूहरूका निम्ति यसो गर्ने चलन रहेछ, यसो गरिएको रहेछ, हामीले योभन्दा अझै राम्रो गर्नुपर्छ भन्ने प्रयत्न होस् भन्नेका निम्ति मैले यसो गरेको। एउटा विधायन व्यवस्थापन समितिले चाहिँ त्यो कोरोनाको बेलामा धेरै इन्टेन्सिभ छलफल गरेर यो कम्प्रिहेन्सिभ ल बनाउनु पर्ने रहेछ। कोरोना नियन्त्रण गर्नका निम्ति हामीले सङ्क्रामक रोग नियन्त्रण ऐन 2020लाई प्रयोग गर्यौँ। मैले त्यसलाई भन्ने गरेको छु मभन्दा जेठो होइन, त्यसलाई प्रयोग गर्यौँ। त जबकि त्यसले डाक्टर साहब यहाँ हुनुहुन्छ, त्यसले चाहिँ सङ्क्रामक रोगको परिभाषा पनि गर्दैन छ होइन। यस्तो पनि समस्या छ। त्यस कारण अपडेटेड ल बनाउनुपर्छ भनेर निर्देशन दिएको पनि अवस्था छ। यस्तो अभ्यास चाहिँ हाम्रो उसमा देखिन्छ। त्यसपछि चाहिँ अब यति भइसकेपछि म अनुगमनमा जान्छु। ओभरसाइट फङ्सन, ओभरसाइट अनुगमन गर्ने कुरा, समितिको मूल काम चाहिँ अनुगमन गर्ने। अनुगमन किन गर्ने भने भन्दा यो शक्ति चाहिँ भ्रष्ट हुन्छ अनि अत्यधिक शक्तिले पूर्ण रूपमा भ्रष्ट बनाउँछ होइन। पावर टेन्ड टु करप्ट एन्ड एब्सोल्युट पावर करप्ट एब्सोल्युटली भन्छ। कार्यकारी अधिकार सरकारले प्रयोग गर्छ। सरकारलाई नियन्त्रण नगर्ने हो भने त्यो असरमा छोडेको साँडे जस्तो हुन सक्छ। यो हाम्रो सन्दर्भ मात्रै होइन, संसारभरिको सन्दर्भमा सरकार कार्यकारी अधिकार प्रयोग गर्ने संस्था हो, तर त्यसलाई ठिक ढङ्गले नियन्त्रण गर्न सकिएन भने यो डेमोक्रेसी जितिन सक्छ पनि भन्छ। त्यसकारण शक्ति सन्तुलनको सिद्धान्तले संसदले कानुन बनाउने, सरकारको नियन्त्रण गर्ने, सरकारले संसदले बनाएको कानुन कार्यान्वयन गर्ने, अदालतले त्यसको व्याख्या गर्ने, यस्तो प्रक्रिया हुन्छ। त्यसकारण यो अनुगमनको चाहिँ यति धेरै महत्त्व हुँदो रहेछ भन्ने लागेको छ। अब म ओभरसाइट फङ्सन अनुगमनको विषयमा मात्रै जान्छु। योभन्दा अगाडि मैले समितिका कामहरूको बारेमा थोरै निवेदन गरेँ। किन गरिन्छ अनुगमन समितिको? मैले काम अघि भने किन गरिन्छ भने शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गर्न। संसदमा भएपछि गर्ने नै सरकारको कामको नियन्त्रण, निगरानी र खबरदारी नै हो। कहिलेकाहीँ लाग्न सक्छ आफ्नै सरकार छ के आलोचना गर्ने, होइन। तपाईँ संसदमा हुनुहुन्छ भने संसदमा भएर आफ्नो सरकार भएको कारणले सरकारलाई खबरदारी गर्ने काम छोड्नुभयो भने तपाईँ सांसदको कर्तव्य निर्वाह गर्न चुक्नुभयो भन्छ। म बाहिरबाट हेर्ने मान्छेले तपाईँले यत्रो कुरा भइराखेको छ, सरकारलाई तपाईँले खबरदारी गर्नु,
यसको अर्थ खबरदारी गर्ने भने तपाईँले चाहिँ आलोचना गरेर उसलाई असहयोग गरे होइन, खबरदारी गरिदिएको कारणले सरकारलाई काम गर्ने बाटो खोल्छ। ए संसदले मलाई यो डिरेक्सन दिएको छ है भन्छ। कहिलेकाहीँ संसदले डिरेक्सन दिएन भने सरकार चाहिँ आफ्नो हिसाबले जान्छ, आफ्नो हिसाबले जाँदाखेरि गलत ठाउँमा पुग्न सक्छ। एउटा त्यो। दोस्रो पारदर्शिता। सरकारमा भएका काम सिंहदरबारमा हुन्छन्, क्याबिनेट बैठकमा हुन्छन्, त्यो मन्त्री बाहेक कसैलाई थाहा हुँदैन। मन्त्रीहरूको फेरि चाहिँ आफ्नो सेक्रेसीको कुरा हुन्छ, शपथ गोपनीयताको शपथ खानुमा हुन्छ। जब संसदमा तपाईँले ल्याएर सरकारले के गरिराखेको छ जानकारी पाउँ भन्नुहुन्न, तब सरकार भन्न बाध्य हुँदैन। त्यस कारण पारदर्शी शासन प्रणाली कायम गर्ने हो भने संसद र समितिहरूले चाहिँ यो भूमिका निर्वाह सँगसँगै जनताको प्रतिनिधित्व तपाईँ गर्नुहुन्छ। तपाईँ मार्फत जनताप्रति उत्तरदायी बनाउने, सरकारलाई उत्तरदायी बनाउने काम पनि यही संसद र समितिहरूको हुन्छ। त्यसकारण जनउत्तरदायी शासन प्रणाली स्थापना गर्ने कुराका निम्ति संसद, सांसद र संसदीय समितिहरूको भूमिका छ भन्छु। प्रथम कुरा चाहिँ सरकार ठिक ढङ्गले चलेन र हाम्रो डेमोक्रेसी ठिक ढङ्गले चलेन भने म जस्तो मान्छेले क्वेसन के गर्छु भने होइन हाम्रो पार्लियामेन्ट इफेक्टिभ भएन कि क्या हो, हाम्रा एमपीहरू इफेक्टिभ भएन कि क्या हो। होइन भने त सरकारलाई चेक गर्ने त जिम्मा त सांसदहरूको थियो म जस्तो मान्छेले भन्छु। त्यसकारण यति कुराका निम्ति यो काम गरिन्छ। यसको निम्ति फेरि यो अनुगमनको कुरा नयाँ कुरा पनि होइन, ठाउँको ठाउँ गर्नुपर्ने कुरा पनि होइन। हाम्रो संविधानले नै भन्छ सरकार गठन गर्नका निम्ति संसदमा जानै पर्छ होइन। मैले के भन्ने गर्छु भने आफ्नो बच्चालाई मार्ने हक जन्माउने आमालाई हुँदैन होइन बायोलोजिकली, तर यो पार्लियामेन्टमा आफूले जन्माएको बच्चालाई मार्ने हक पनि यही पार्लियामेन्टलाई हुन्छ। सरकार यो पार्लियामेन्टले जन्माएको बच्चा हो, त्यो बच्चाले गडबडी गर्न थाल्यो भने तिमीलाई म मारिदिन्छु र अर्को बच्चा जन्माउँछु भन्ने छुट यो संसदलाई मात्रै हुन्छ। त्यसमा यति महत्त्वको ठाउँ हो। त्यसकारण सरकार गठनका निम्ति, कानुन बनाउनका निम्ति संसदै जानुपर्ने, बजेट पारित गर्न संसदै जानुपर्ने, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छ। संसद बाहेक अन्यत्रबाट ट्याक्स लगाउनु, बढाउनु, घटाउनु पाइँदैन। संसदीय सुनवाई गर्नुपर्ने, अघि माननीय पुष्प सालजीले भनिसक्नुभयो। संवैधानिक निकायहरूको पनि अनुगमन गर्ने, संवैधानिक निकायहरूको पनि तिनका काम कारवाही गर्ने, अनुगमन गर्ने, तिनलाई निर्देशन दिने र तिनले पेश गरेका वार्षिक प्रतिवेदनहरू सङ्घीय संसदमा प्रस्तुत हुन्छन्, तिनको प्रतिवेदनको पनि अनुगमन गर्ने, तिनले के उठायो के उठाएन, तिनले उठाएको कुरा कति ठिक हो कति बेठिक हो, तिनले दिएको निर्देशन चाहिँ कार्यान्वयन भयो कि भएन भनेर हेर्ने काम पनि यी समितिहरूको, संसदको र सांसदको हो भन्छु। फरक फरक, संसदमा एउटा तरिकाबाट, समितिमा अर्को तरिकाबाट, इन्डिभिजुअल सांसदको अर्को तरिकाबाट। हरेक बेला म त के देख्छु भने हरेक सांसदले अनुगमनै मात्रै गरिराखेका छ भन्ने म देख्छु। अघि माननीय पुष्पाजीले भन्नुभयो शून्य समयमा बोल्नुभयो, शून्य समयमा बोल्यो भनेको अनुगमनै गरे, सरकारलाई क्वेसन गरे, प्रश्न उठाउनु भयो, अनुगमनै गरे। समितिमा तपाईँले होइन यो मन्त्रीलाई बोलाएर चाहिँ यहाँ जवाफ दियो, मन्त्रीलाई बोलाएर बुझौँ यो विषयमा के हो भनेर बोल्नुभयो, सरकारकै नियन्त्रण निर्देशन गर्नुभयो। समितिका प्रतिवेदनहरूको माथि तपाईँ छलफल गरिरहनुहुन्छ, फेरि त्यो पनि तपाईँले नियन्त्रण निगरानी नै गर्नुपर्छ। सबै काम ओभरसाइटभित्र पर्छन् भन्ने मलाई लाग्छ। मलाई दिएको विषय भने हुनाले मात्रै मैले भने होइन, मैले त सबै काम तपाईँले ओभरसाइटकै गरिराख्नु भएको छ भन्ने मैले देखेको छु। र आवश्यक समितिहरू गठन गर्न सक्ने कुरा पनि हाम्रो संविधानले संवैधानिक व्यवस्था छ। त्यसकारण संविधानले नै परिकल्पना के गर्छ भने ए संसद, ए सांसद, मान्यजीहरू तपाईँहरूले सरकारलाई चेक गर्ने हो है भन्ने कुरा चाहिँ हाम्रो संविधानले नै भन्छ। त्यही अनुगमन संयन्त्रका निम्ति प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली अनि संयुक्त नियमावली, संयुक्त सदन, संयुक्त बैठक, संयुक्त समिति कार्य सञ्चालन नियमावली, हामीसँग 3 प्रकारका नियमावली छन्। यी नियमावलीले यी समितिहरूको परिकल्पना गर्छ भनेर। त्यसपछि अन्तर्राष्ट्रिय अभ्यास के हुन्छ त, हामी कहाँ मात्रै यस्तो हो कि संसदीय प्रणाली भएका अरू ठाउँमा के छ भन्दाखेरि गजबको अनुभव चाहिँ बेलायतमा चाहिँ नेसनल अडिट अफिस भन्ने छ, त्यसले अडिट गरे हुन्छ। हामी कहाँ अडिट भन्ने बित्तिकै पैसा आएको कुरा गर्छौँ। पैसा त के हुन्छ, गर्न सकिने कुरा हो नि। कानुन र नीति बनाएर गर्न नसकिने भ्रष्टाचार हुन सक्दछ। हामी चाहिँ कानुन र नीतिको अडिट गर्ने कुरामा धेरै पछाडि छौँ। त्यसकारण बेलायतमा भएको त्यो नेसनल अडिट अफिसले
संसदको सरकारको हरेक कामको अडिट गरिराखेका हुन्छ। ठिक गरे कि बेठिक गरे कि संविधानले भने बमोजिम गरे कि गरेन भन्ने कुराको चाहिँ उसले अडिट गरिराखेका छ। त्यो प्रचलन छ। अमेरिकामा चाहिँ अब प्रश्न सोध्ने कुरा भइहाल्यो, बजेटको विनियोजनको औचित्य खोज्ने कुरा भयो र पार्लियामेन्ट्री कमिटी अमेरिकाको कमिटीले त बजेटकै बारेमा पनि निर्देशन दिने, यसो गरेनौ भने त्यो पालना गरेनौ भने संसदको अधीनमा ल्याएर हामी खर्च गर्छौँ भन्ने सम्मको पनि त्यहाँ प्रचलन छ। त्यसकारण यो खालको अनुभव देखियो। भारतमा सरकारलाई बोलाउने र सरकारलाई निर्देशन दिने र आश्वासनको निगरानी गर्ने। सरकार भनेको त त्यो जिम्मेवार हो। यसको अर्थ तपाईँहरू पनि जिम्मेवार हो, किनभने तपाईँहरू यस्तो अग्लो ठाउँमा पुगिसक्नु हो, तपाईँहरूलाई सबैले हेरे आउँछ अनि सबैले तपाईँलाई प्रश्न पनि गरे आउँछ, गाली पनि दिएको हुन्छ, ताली पनि दिएको हुन्छ। अरू बेला भएदेखि तिम्रो बाउको के खाइदिया छ र भन्न पाइन्थ्यो, अहिले चाहिँ त खाइया छ। त्यसो भएको हुनाले प्रश्न पनि सोध्नु पर्यो। युआर कम्पेल्ड टु लिसन भन्छ क्या, तपाईँहरू सुन्नका निम्ति बाध्य हुनुहुन्छ होइन। त्यसो भएको यो एकका पनि हामीले ख्याल गर्नुपर्छ। भारतमा त्यसो गरिन्छ। दक्षिण अफ्रिकामा गजबको के छ भने संसदीय कानुन बिना सङ्कटकाल लगाउन पनि नपाइने र समितिमा मन्त्रीको अनिवार्य उपस्थिति, मन्त्री उपस्थित नभयो भने समितिको बैठक पनि चल्दैन भन्ने त्यहाँ त्यति चल्नु छ। हामी कहाँ मन्त्रीलाई कहिले टाइम लिने होला, कहिले आइदिनुहुन्छ, बोलाएको बेला आउनु भएन, किन आउनु भएन सोधौँ भन्नुपर्ने चलन छ। तर दक्षिण अफ्रिकाको नै अनुभव चाहिँ मन्त्रीको उपस्थिति गरिरहेको छ। जर्मनीको अनुभव अनेकको छ। सरकार विरुद्ध विश्वास अविश्वास प्रस्ताव ल्याऊ नल्याऊ भनेर सिफारिस गर्न सक्ने पनि समितिले निर्देशन दिन सक्ने पनि अधिकारी छ। त्यसपछि त्यो निर्देशनहरू मानिएन भने त्यहाँ संवैधानिक अदालत छ, संवैधानिक अदालतमा उजुर लाग्ने अवस्था छ। यति गरेर संसदीय समितिहरूलाई प्रभावकारी बनाउने गरिएको रहेछ। अर्को गजब छ जापानमा। तपाईँहरूले यहाँ बोलाउनु भयो मलाई, म खुसी भएर आएँ, मासुजीको पत्र आयो, म खुसी भएर आएँ। आएपछि मैले तथ्य भने पनि नभने पनि तपाईँहरू सुन्न बाध्य हुन्छ। जापानमा चाहिँ के रहेछ भने संसदीय समितिमा विज्ञले बोल्दाखेरि पनि शपथ लिनुपर्ने, सही कुरा मात्रै बोल्नुपर्ने। गलत कुरा बोलियो भने त्यो खतरनाक चिज हो नि। गलत कुरा बोलियो भने कैद र जरिमाना गर्न सक्ने अधिकार समितिलाई छ। यसो भयो भने पो उनीले पार्लियामेन्ट्री कमिटीमा जाने, सांसदहरूसँग जाने भनेपछि म चाहिँ तयारी पुगेको छैन भने सरी मेरो तयारी पुगेको छैन, म आउँदिनँ, यो विषय मेरो होइन, अरूलाई दिनु होला, यो विषयमा म राख्न सक्दिनँ भन्ने आउँथ्यो नि। तर हामी कहाँ चाहिँ संसदीय समितिमा आएको छ भने म जस्तै चिटिक्क टाई लगाएर आएपछि त्यो भइहाल्ला नि भने आफ्नो कहिले के हुनसक्छ। तर खतरनाक के हुनसक्छ भने विज्ञले बोलेको कुरा त होला भन्ने त हुन्छ फेरि, हो कि होइन भन्ने कुरा चाहिँ तथ्यमा रहेर बोलिएन भने त्यसको पनि फेरि प्रभाव गलत पर्न सक्छ भन्ने हुँदो रहेछ। यस्तो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास देखियो। अब अर्को कुरा चाहिँ हाम्रो अनुगमन भन्ने बित्तिकै हामी सबैको दिमागमा के पर्ने गर्छ भने अनुगमन भनेपछि बाहिर हेर्न जाने भन्ने आउँछ। अनुगमन गर्ने भन्ने बित्तिकै हेर्न जाने, घुम्न जाने, र कहाँ जाने हो गइहाल्नु, गएको बेलामा रारा पनि घुमिहाल्नु, अर्को ठाउँ पनि घुमिहाल्नु। मैले सोच्दाखेरि यो ओभरसाइटको अध्ययन गर्ने एउटा अध्येताको हिसाबले म के भन्छु भने अनुगमन भने चाहिँ भ्रमण चाहिँ अन्तिममा हो, नगरी नहुने हो भने भ्रमण हो, होइन भने अनुगमन त तपाईँले सबभन्दा पहिला एउटा मानिलियो मेलम्चीको अनुगमन गर्ने भन्नुभयो भने मेलम्चीको बेसिक डकुमेन्ट पहिला हेर्नु पर्यो। बेसिक डकुमेन्टले के भन्छ, त्यसको खर्चको कुरा, त्यसको प्रशासनिक कुरा, त्यो बमोजिम भए नभएको कुरा, सारा कुरा तपाईँले फाइलबाट तपाईँ कन्फर्म भएपछि अलिक कन्फ्युजन भयो भने त्यसका अधिकारीहरूलाई बोलाएर सोध्नु पर्यो। अधिकारी त बोलाउनु पर्ने भयो, हामी आफै फाइलबाट बुझिएन, अधिकारीहरूलाई बोलाएर तिनीहरूलाई प्रेजेन्टेसन गरेर त्यहाँबाट कन्फर्म हुनु पर्यो। यतिबाट भयो, काम सकियो भने तपाईँ अनुगमन गरेर रिपोर्ट दिएको होइन। यतिले त अझै पुगेन, फिल्ड भिजिट गर्नै पर्ने भयो भने अन्तिममा हो फिल्ड भिजिट, अनिवार्य पर्यो भने जाने कुरा। तर हामी कहाँ पहिला फिल्ड भिजिट जाने, अनि फिल्डमा गएपछि होइन यो कहिलेबाट सुरु भएको अरे भनेर सोध्ने, यसको बजेट कति हो, कहिले सकिन्छ, म्याद कहिलेसम्म छ भनेर
हामीले त्यहाँ सोध्छौँ, सोध्ने बित्तिकै त्यहाँका अधिकारीहरूले के भन्छन् भने मान्यज्यूहरूले धेरै अध्ययन गरेर आउनु भएको छैन, उहाँहरूलाई चाहिँ मिठो मसिनो खुवाएर राम्रो गरेर पठाएपछि हुन्छ भन्ने खालको। किनभने मेरो अनुभव भनिराखेको छु है, मान्यज्यूले भर्खर आउनु भएको छ, त्यसो गर्नुलाई मैले यहाँ भने होइन, मेरो यो गलत अनुभव नसिक्नु होला भन्ने मात्रै मेरो आग्रह हो। हाम्रो चाहिँ प्रचलन यस्तो हो। त्यस कारण पहिला विषयवस्तुको बारेमा चाहिँ हामी पुरा जानकार हुने अनि त्यसपछि बल्ल चाहिँ अरू प्रक्रिया गर्ने, त्यसो गर्ने भने हामीलाई हुन्छ। त्यस कारण चाहिँ अनुगमन र प्रतिवेदन चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा मैले भने राम्रो तयारी गर्नुहोस्। फेरि अनुगमन गर्ने भनेर नेभर इन्डिङ अनुगमन हुँदैन। अनुगमन गर्ने भने कति समयको निम्ति अनुगमन गर्ने, के विषयको अनुगमन गर्ने, तपाईँले डेडलाइन फिक्स गर्नुहोस्। यसका सरकारवालाहरू को हुन्? हस्पिटलको अनुगमन गर्न जाँदै हुन्छ भने त्यो हस्पिटलका युजर्सको रूपमा डक्टर्स होला, त्यहाँको प्रशासन होला, त्यहाँको कानुन होला, त्यहाँको खर्चको कुरा होला, के रहेछ है त्यो पहिला त्यो हेरौँ, त्यसको बारेमा जानकारी लिनु भनेर जाने होला सरकारवाला। त्यसपछि तपाईँको प्राथमिक तपाईँले गर्न खोजेको कुरा के हो, अनुगमन खास कुरा के पत्ता लगाउन खोज्या भन्ने कुरा चाहिँ तपाईँले प्राथमिकतामा राखेर जानु पर्यो। तर प्राथमिकतामा राख्नुभयो तर जाँदा जाँदै पनि कहिलेकाहीँ तपाईँले गर्न खोजेको विषयवस्तुभित्रै अझै गम्भीर कुरा त्यहाँ गएर देख्नुभयो भने मेरो प्राथमिकता यति हो, अरूमा हेर्दिनँ भनेर नहुनुहोस्, क्रिएटिभ हुनुहोस् पनि भन्छ। त्यसपछि कन्सल्टेसन यो चाहिँ गरिराख्नुहोस्। पार्लियामेन्ट्री कमिटीले गर्ने भनेको चाहिँ यो काम हो। डेमोक्रेसी भनेको चाहिँ के हो भनेर सोध्यो भने डिबेट हो। जब डिबेट सिद्धियो डेमोक्रेसी मर्छ भन्ने चलन छ। त्यसकारण यो अनुगमनको सन्दर्भमा पनि परामर्श गर्ने कुरामा चाहिँ एकदमै खुल्ला हुनुहोस्। त्यसपछि तपाईँले फेरि अनुगमन गर्न गएर कुनै चिजलाई ब्रेक गरिदिने वा कुनै चिजलाई पछाडि फर्काइदिने वा कुनै चिजलाई चाहिँ हार्म गर्ने चिज होइन। तपाईँले त्यो कुरालाई फेसिलिटेट गर्नका निम्ति अनुगमन गर्ने हो। अग्रगामी हुनुहोस् भने त्यो हो। तपाईँहरूको यो काम भएन छ, अब यो अड्डा बन्द गरिदिने भन्ने प्रकृतिको अनुगमन हुँदैन। तपाईँको यो कमजोरी देखियो, यो कमजोरी सुधार गर्नका निम्ति तपाईँको लिडरसिप चेन्ज गर्ने हो कि, तपाईँको बजेट चेन्ज गर्ने हो कि, कर्मचारी चेन्ज गर्ने हो कि, के गर्ने हो गर्नु पर्यो। यसो गरेर भए पनि चिज अगाडि बढाउनु पर्यो भन्ने ढङ्गले अग्रगामी हुनुहोस् भन्ने रहेछ। त्यसपछि यति कुरा त गरिसकेपछि हामी यहाँ फेरि अर्को छ होइन, महासचिवजीलाई यहाँ साक्षी राखेर भन्छु, मान्यज्यूहरू घुम्न गयो, मेरै अनुभव भन्छु, गइसकेपछि ल यो प्रतिवेदन लेख्ने हो, कर्मचारी साथीहरू प्रतिवेदन लेख्नु होला भनियो। कर्मचारी साथीहरूको चाहिँ एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा लेखिदिनु भयो भने अन्त त फेरि त्यो पार्लियामेन्टकै इज्जतको कुरा हुन्छ। अहिलेसम्म राम्रै गर्नुभएको छ, फेरि मैले नराम्रो गर्नुभएको छ भने होइन, तर गर्नुपर्ने कसले हो भने जसले अनुगमन गरे हो कि रिपोर्ट पनि उसले लेख्नुपर्ने हो। रिपोर्ट लेख्ने बेलामा मनगणन्ती पनि हुनु भएन, लम्बे तान पनि हुनुपर्ने भएन, कथा कुथुङ्गी हुनु भएन, ठोस हुनु पर्यो, मूर्त हुनु पर्यो, सरल हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। योभन्दा अगाडिका प्रतिवेदनहरूले गरेको टिप्पणी ख्याल गर्नु पर्यो। त्यो मामलामा कानुनको परिपालना भएको छ कि छैन, बजेट उपलब्ध हुँदैछ कि छैन, जनशक्तिहरू त्यो स्तरको छन् कि छैनन्, अनि अहिलेसम्म त्यसले हासिल गरेको उपलब्धि के हो, त्यो सबै कुराको एसेसमेन्ट गर्नु पर्यो। एसेसमेन्ट गरेको कुरा तपाईँको रिपोर्टमा देखिनु पर्यो। जनशक्तिको सक्षमता असक्षमता, कहिलेकाहीँ त कर्मचारी त हो तर एप्रोप्रिएट कर्मचारी छैन भन्ने भयो भने त्यो कुरा पनि हेर्नु पर्यो। र कामको प्रोडक्टिभिटी लगानी, राज्यको लगानीका आधारमा त्यसले कति उत्पादकत्व दियो, त्यसको उत्पादन क्षमता कति हो, कति दियो त्यसले रिटर्न भन्ने कुरा पनि तपाईँको रिपोर्टमा आउनु पर्यो। त्यो सबै कुरा मूल्याङ्कन सहित तपाईँले सुझाव दिनु पर्यो। र अन्तमा यो समितिले अपेक्षा गरेको कुरा के हो, अन्तमा समितिले अपेक्षा गरेको कुरा, किनभने समितिले दिएको रिपोर्ट चाहिँ सरकारले कार्यान्वयन गर्नका निम्ति उसले चाहिँ समितिको अपेक्षा ठिक ढङ्गले बुझ्नु पर्यो। त्यो बुझेर कार्यान्वयन गर्नका निम्ति चाहिँ उसलाई सहज पनि हुनु पर्यो। त्यस कारण रिपोर्ट भने यस्तो हुनुपर्छ, अनुगमन यस्तो हुनुपर्छ, रिपोर्ट यस्तो हुनुपर्छ भनेर भन्छ। मैले यो मेरो आफ्नो मनगणन्ती ल्याएको होइन, हाम्रो आइपियू इन्टर पार्लियामेन्ट्री युनियन छ, संसारभरिका संसदहरूको सदस्य भएको, हाम्रो नेपाल पनि त्यसको सदस्य छ, त्यसले चाहिँ मोनिटरिङ टुल्सहरूको चाहिँ विकास गरेका छ। त्यो मध्येमा यस्तो चिज हुनुपर्छ भनेर चाहिँ त्यो रिपोर्टमा यहाँ हुनाले मैले त्यो चाहिँ एकदमै सेयर गर्न लायक हुन्छ भनेर मैले यो विषयवस्तु राखेँ। एकदमै विचार गर्ने कुरा चाहिँ यहाँहरू मान्यज्यूहरू सदनमा हुनुहुन्छ, समितिमा हुनुहुन्छ, इन्डिभिजुअल सांसद हुनुहुन्छ। एउटा किताब छ हु विल गार्ड द गार्जियन भन्ने,
एउटा किताब छ, त्यो प्रोफेसर ब्रुनोको हो। तपाईँहरूले सरकारलाई गार्ड गर्ने हो, तर तपाईँहरूलाई पनि गार्ड गरिराखेका छ नि त जनताले। मैले अघि भनिहालेँ, तपाईँहरू अग्लो ठाउँमा हुनुहुन्छ, सबैले देखिया छ। तपाईँले लाएको, खाएको, हाँसेको, रोएको, तपाईँको सबै कुरा अब प्राइभेट लाइफ रहेन, पब्लिक लाइफ। त्यसो भएको हुनाले सबै कुरा तपाईँहरूको आउँछ। त्यस कारण तपाईँलाई पनि गार्ड गरिराखेका छन्। एउटा कुरा सँगसँगै तपाईँको ओभरसाइटको पनि ओभरसाइट भइरहेको छ है, तपाईँ आन्दोलन गरेर गइरहनु भएको छ, त्यसको पनि ओभरसाइट भइरहेको छ भन्ने कुराको ख्याल गर्ने कुरा, पोजिटिभ एटिच्युड राख्ने कुरा। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ बडा हामी कहाँ चाहिँ अलिकति चाहिँ अप्ठ्यारो खालको छ। अलिकति डेभलप पार्लियामेन्ट्री सिस्टममा जानुभयो भने पार्लियामेन्ट्री कुनै पनि विषयमा छलफल गर्न बस्नुभन्दा पहिला एफिडेभिट गरेर यसमा मेरो स्वार्थ बाजिँदैन भनेर हस्ताक्षर गरेर अनि त्यसपछि बस्ने थियो। त्यसो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि ख्याल गर्ने। कहीँ अनुगमन गर्न जानु छ, ठ्याक्कै आफैसँग सम्बन्धित आफ्नै ठेक्कापट्टा भएको ठाउँमा म अनुगमन गर्न गएर अनि त्यसपछि होइन त्यहाँ त बजेट राम्रो पुग्या रहेछ, त्यहाँ त कर्मचारी पनि ठिक ढङ्गले गर्नु पुग्या रहेछ, यो चाहिँ दिनुपर्छ भनेर मैले सिफारिस गरेँ भने के हुन्छ? मेरो स्वार्थ भएको ठाउँमा त म त्यही भन्छु होला नि। त्यस कारण यो म गर्दिनँ, मेरो स्वार्थ बाजिन्छ, त्यस कारण इन्डिपेन्डेन्ट कमिटी जानुहोस् भन्छ। र हेर्ने चलन संसारमा हेर्ने चलन कस्तो छ भने पार्लियामेन्ट्री कमिटी अनुगमन गर्न गयो, तर त्यो क्रस पार्टी गएको थियो कि सिङ्गल पार्टी गएको थियो भनेर हेर्छ। क्रस पार्टी खोज्छ, त्यहाँ अनुगमनमा क्रस पार्टी खोज्छ। किन क्रस पार्टी खोज्ने भनेकै विषयलाई एक्सपोज गर्ने हो। सिङ्गल पार्टी रुलिङ पार्टी मात्रै भयो भनेदेखि त यो चाहिँ ढाकछोप गर्नुपर्छ, यसलाई चाहिँ क्लिन चिट दिनुपर्छ, यसलाई गर्नुपर्छ भन्ने नहोस् भन्नका निम्ति क्रस पार्टी अपोजिसनको छ कि छैन भन्ने कुरा हेर्छ। त्यस कारण त्यो कुराले हेर्नु पऱ्यो। र जुरिस्डिक्सन तपाईँको क्षेत्राधिकारभित्र पर्ने विषय हो कि गर्नुभएको छ। यो काम चाहिँ तपाईँको क्षेत्राधिकारमा भित्र नपर अर्कैको क्षेत्राधिकारभित्र परिराखेको छ कि भन्ने कुरा। हामी अदालततिर के भन्छौँ भने अदालतले पहिला हेर्ने कुरा भनेको उसले हत्याभित्र मुद्दा गरे कि गरेन, उसको हक थियो कि थिएन। र मेरो क्षेत्राधिकार म अदालतमा बसिराखेको छु भने मेरो क्षेत्राधिकारको भित्र पर्छ कि पर्दैन, यी तिनवटा कुरा हेरेपछि यी तिनटै कुरामा यस भनेपछि अनि बल्ल अगाडि बढ्छ। भने जस्तै तपाईँहरूले पहिला यो हामीले हेर्ने विषय हो कि अर्को समितिले हेर्ने विषय हो? आफूले हेर्ने विषय होइन भने त्यो विषयमा अनावश्यक समय अनि साधन स्रोत खर्च गर्नु भएन, दुरुपयोग पनि हुन्छ। त्यसो गरियो भने दुरुपयोग हुन्छ भन्ने पनि हो। त्यसपछि लास्टमा चाहिँ तपाईँले गरेका हरेक काम, तपाईँले गरेका प्रश्न, तपाईँले दिएका जवाब इज इट डुएबल, गर्न सकिनेछ